लैङ्गिक समानताको धारा त राख्यौँ, तर राज्यले महिलामाथि हेर्ने दृष्टिकोण परिवर्तन हुन सकेन। स्वास्थ्य मन्त्रालयमा नयाँ स्वास्थ्य सचिवको नियुक्ति भएको छ। सिफारिसको आधारमा, वरिष्ठताको आधारमा 1 नम्बरमा हुनुभएकी डाक्टर सङ्गीता मिश्रलाई पन्छाएर अर्कैलाई सचिव नियुक्ति गरियो। क्याबिनेटले यस्तो निर्णय किन गर्यो? पुरुष मन्त्रीले महिला सचिवसँग कामै गर्न नसक्ने हो कि महिला नेतृत्व स्वीकार नगरिएको हो? प्रधानमन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू र सामान्य प्रशासन मन्त्रीज्यूसँग यो संसदले जवाफ माग्नुपर्छ। म सभामुख महोदय मार्फत माग गर्दछु। संविधानमा आमाको नामबाट नागरिकता दिने प्रावधान त राखियो, तर विधेयक ल्याउँदै गर्दा बुबाको ठेगाना नभएमा, लापता भएमा, सोघोषणा गरिएमा भन्ने जस्ता प्रावधानहरू, शर्तहरू राख्यो जुन बुबाको समान छैनन्। 25 जनाको मन्त्रीमण्डलमा 33% भन्दा पनि नपुग्ने गरिकन 3 जना मात्र महिला मन्त्री अटाइन्छ। निर्वाचनहरूमा महिलाहरूलाई जान उप र सहपदमा मात्र टिकट दिइन्छ। प्रत्यक्षबाट नभई समानुपातिकबाट महिलाको सङ्ख्या पुर्याउनको लागि मात्र महिलालाई सांसद बनाइन्छ। प्रतिनिधि सभा नियमावलीमा महिला संसद समन्वय समिति कक्कस बन्ने भनेर 3 वर्ष अघि लेखिएको, तर यो संसदले आजसम्म महिला कक्कस बनाउँदैन। संसदीय समितिका सभापति मध्येबाट 33% महिला सभापति हुनुपर्छ भनेर यसै प्रतिनिधि सभा नियमले लेखिन्छ, तर आजसम्म त्यो पालना पनि हुँदैन। अझ कतिवटा उदाहरण प्रस्तुत गरौँ यो राज्यले महिलामाथि गरिरहेको विभेदको। यो विषयमा सत्ता पक्ष र प्रतिपक्ष भएर होइन, अब सम्पूर्ण महिला सांसदहरूले तमाम नेपाली महिलाहरूको सामाजिक, राजनैतिक र व्यावसायिक अधिकारको लागि लड्ने बेला आएको छ। भोलि अन्तर्राष्ट्रिय महिला दिवस, म सम्पूर्ण महिला सांसदहरूको तर्फबाट अनुरोध गर्दछु, राज्यले गरिरहेका यी तमाम विभेदहरूलाई सच्याएर लैङ्गिक समानताको उदाहरण यो संसदले प्रस्तुत गरोस्। महिला समानताको लागि अब समानताको नारा मात्र होइन, अभिभारा यो राज्यले बोकोस्। यो सुरुवात यसै संसदबाट, सिंहदरबारबाट गरियोस्। धन्यवाद।